गाइस यो चाहिँ लाउन नदिने रहेछ आज ट्राफिकले यो निकाल्नु भन्यो ससुराले हिनेको यार बबल गर्दियो ट्राफिकले यार I'm going to go to the house. I'm going to go to the house. साथीहरु आज चाहिँ यहाँ त भक्तपुर ससुरालीमा आएको छु अब देखिहाल्नु होला अब यता मेरो जेठा साला हुनुहुन्छ नवराज राई नमस्कार नमस्ते जेठा यहाँ खानपिन गरेर अब फोटो चाहिँ अरूले चाहिँ सुरुमा राख्छ मैले चाहिँ लगभग सकिन आटेपछि राख्छु के फोटो चाहिँ भिडियो चाहिँ ल साथीहरु मामलाई त पोक बिना त खानै रुच्दैन हामी त हो यहाँ ससुराली आको अर्कै आइटम आयो यो हेर्दा चाहिँ अब चिसो लिनु हुन्छ ससुराली चाहिँ सधैं आइराख्नु जस्तो भयो साथी हो ल यहाँ यहाँ मेरो बहिनी नमस्कार है नमस्ते बहिनी नमस्ते कारको हाइट घटेको हो कि बसको हाइट धेरै भएको हो यहाँ चाहिँ बसले कारलाई नै छोएको रहेछ कमाना टेलर हो यो सातो बाटो नमस्ते हजुर नमस्ते आराम हुनुहुन्छ एकदम ठीक छ ल ठीक छ यहाँ तपाईहरुले दौरा सुरुवाल हैन प्यान्ट शर्ट कोट सुट यदि बनाउन चाहनुहुन्छ भने एकदमै राम्रो बनाउनु हुँदैछ मैले पनि दौरा सुरुवाल कोट बनाउनलाई यहाँलाई दिएको छु अब हेरौ बनाइसक्नु भएन बनाइसक्यो ल निकाल्नु त अब मैले यसको फिटिङ चाहिँ म घरमै गरेर गर्छु हैन लगाउने काम चाहिँ म घरमै गर्छु पट्याएर दिनुस् न तपाईले है अ मेरो जुन दौरा सुरुवाल चेन्ज भएन नि कपडा हैन भएन भएन ओके चेन्ज हुँदैन हुँदैन ओके ओके धन्यवाद स्टिचहरु एकदम राम्रो छ यो बटन झर्नु आटे जस्तो छ त यो लुज बटन हो सर लु हुने नै यस्तै हो ए हो बाहिरको दुईटा यो टाइट छ हैन हजुर हजुर भित्रको लुजै हुन्छ ए ओके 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 ल यो मेरो दौरा सुरुवाल अनि कोट अब लगाएर एक पटक घरमा गएर लगाएर म हेर्छु यो शुभकामना टेलरले बनाइदिनु भएको यहाँहरु पनि आउनु भएछ अनि के बनाउनु भयो तपाईहरु कोट कोट ल ठीक छ
मैले पनि दौरा सुरुवाल कोट बनाए हैन अब हेरौं घरमा लगेर मैले यसलाई लगाएर फिट गर्छु कस्तो बन्छ है कहाँबाट आउँ म तपाईहरु हामी यही पर हो ल राम्रो बनाउनु होला है क्याजुअल कोट कि सुट हो दौरा सुरुवाल ल ओके ओके ल बनाउनुस है थ्यांक यू